स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले कार्यक्रममा सहभागी हुनका लागि 400523 मा फोन गर्न सक्नुहुनेछ। आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ कार्यक्रमका आजका अतिथि समक्ष। र कार्यक्रममा हामी पछिल्लो केही समय यता निर्वाचनमै केन्द्रित भएका छौं। यतिखेर मङ्सिर 10 र 21 गते हुने पहिलो र दोस्रो चरणको निर्वाचनमा उम्मेदवारहरू निर्वाचनमा मत माग्नका लागि घर दैलोमा पुगिरहेका छन्। प्रचारको कार्यक्रमहरूमा व्यस्त बनेका छन्। यतिखेर उम्मेदवारहरू निकै व्यस्त हुनुहुन्छ। उहाँहरूको व्यस्तताका बावजुद पनि हामीले तपाईहरू माझमा हरेक दिन एकजना अतिथिलाई निम्त्याउने गरेका छौं। आज भने म चितवनतर्फ लाग्न चाहन्छु। चितवनको क्षेत्र नम्बर 3 को कुरा गर्दा यतिखेर त्यहाँको चुनावी सरगर्मी एकदमै बढेको छ र चितवन क्षेत्र नम्बर 3 लाई हेर्दाखेरि त्यहाँको राजनीतिक अवस्था र पछिल्लो उम्मेदवारहरूको अवस्थालाई हेर्दा पनि निकै चर्काचर्की र निकै नै त्यहाँको माहौल चाहिँ तातिएको थाहा हुन्छ। विशेष गरी चितवन क्षेत्र नम्बर 3 बाट वाम गठबन्धनका रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेदवार हुनुहुन्छ भने त्यस्तै गरी लोकतान्त्रिक गठबन्धनबाट राप्रपा प्रजातान्त्रिकका उम्मेदवार विक्रम पाण्डे प्रतिनिधि सभा सदस्यको उम्मेदवार हुनुहुन्छ। आजको कार्यक्रममा राप्रपा प्रजातान्त्रिकका उम्मेदवार विक्रम पाण्डे हाम्रो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यो चितवन क्षेत्र नम्बर 3 को चुनावी सरगर्मी निकै तातिँदै गएको छ। सँगसँगै यहाँको दुईटा उम्मेदवार बीचको टक्कर पनि एउटा देशभरि नै चर्चाको विषय बनेको छ। तपाईले माओवादी केन्द्रका अध्यक्ष वाम गठबन्धनका उम्मेदवारका रूपमा पुष्पकमल दाहाल पाउनु भएको छ। उहाँ पनि कम एउटा सामान्य उम्मेदवार हुनुहुन्न, निकै कडा प्रतिस्पर्धामा हुनुहुन्छ। के अनुभूति गरिराख्नु भएको छ? हेर्नुहोस्, म 20औं वर्षदेखि यही ठाउँमा सेवा गरेर हिँडेको, चुनाव लडेर आएको। मलाई अब आफ्नै घरमा आफ्नै मैदानमा सबैलाई म चिन्छु, बच्चादेखि बुढासम्म चिन्छु। मलाई केही फरक त्यस्तो लाग्दैन। अब उम्मेदवारहरू प्रतिद्वन्दीहरू जो पनि हुन सक्छ, तर म पहिल्यैदेखि भएको हुनाले मलाई यसलाई त्यो नर्मलै मैले ठानेको छु। खासै ठुलो कुरो ठानेको छैन मैले। तर अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई तपाईले ठुलो रूपमा नठाने पनि त्यहाँनिर तपाईको प्रभाव पनि छ। तपाईँ स्थानीय रूपमा पनि हुनुहुन्छ। तर पछिल्लो समय चाहिँ दुई प्रतिस्पर्धी बीचको चर्चा निकै बढ्दै गएको छ। एक अर्का बीचको आरोप प्रत्यारोप घोषपेच बढ्दै गइरहेको छ। जस्तो दाहालज्यूले तपाईलाई के भनिदिनु भयो भने ठेकेदार नै संज्ञा दिनुभयो, ठेकेदारसँग मेरो प्रतिस्पर्धा हुँदैन। तपाईले भनिदिनु भयो फेरि टुरिस्ट नेताको प्रतिस्पर्धा मेरो सामान्य नै हुन्छ भनिदिनु भयो। यो किसिमले उत्रिनु भएको छ नि त चुनावी यो प्रचारमा। हेर्नुहोस्, अब मैले चाहिँ टुरिस्ट भन्नु स्वाभाविक हो। उहाँले के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। उहाँले भनेको कुराहरू यहाँ चिताउन त्यति धेरै माने राख्दैन। किनभने भर्खरै एमालेलाई चाहिँ गर्दाखेरिमा अब यहाँ उहाँले देखाएका चाहिँ त्यो उहरू क्रियाकलापहरूले चाहिँ जनताले बुझेका छन्। त्यसपछि फेरि नेपाली काङ्ग्रेससँग गरेको क्रियाकलापले थाहा छ। र यहाँ बाँदरमुढे घटनाहरू छन्, धेरै छन्। चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ मार्फत चाहिँ यहाँ चन्दा आतंक देखाउन लिएर चितवनका जनताहरूले धेरै दुःख पाएका थिए, दुःख पाउनेवाला छन् र दुःख पाइराखेकै छन् उहाँहरूकै कारणले गर्दा। त्यसले गर्दा उहाँले के भन्नुहुन्छ, के गर्नुहुन्छ, के बोल्नुहुन्छ, के भाषण गर्नुहुन्छ, अब उहाँले आफ्नै कार्यकर्तालाई लिएर गएर अब त्यहाँ चाहिँ राप्रपाको यति मान्छे चाहिँ प्रवेश गर्यो भनेर चाहिँ प्रवेश गराउनुहुन्छ, फेरि अर्को ठाउँ लानुहुन्छ, उहाँहरूकै कार्यकर्ता फेरि राप्रपाको प्रवेश गर्यो भन्नुहुन्छ। यस्तै धेरै कुराहरू गर्न सबलाई थाहा छ। त्यसैले उहाँले भनेका कुराहरूमा त्यति धेरै माने चाहिँ राखेको मैले पाएको छैन मेरो चाहिँ चुनाव क्षेत्र 3 नम्बर क्षेत्रमा।
तर पनि त अब प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जस्तो एउटा बलियो र राष्ट्रिय रूपमा प्रभाव राख्ने नेता प्रतिस्पर्धीको रूपमा पाउनु भएको छ। यसलाई सामान्य आँक्न त मिल्दैन होला नि। मेरो लागि खुसीको कुरा हो, त्यो मेरो लागि खुसीको कुरा हो। के कुन अर्थमा खुसीको कुरा हुन्छ? किनभने उहाँसँग मैले चाहिँ अब जनता बलियो हुँदो रहेछ कि त्यो उम्मेदवार बलियो हुँदो रहेछ भन्ने कुरो जनतालाई देखाउन पाउने भयो भनेर चाहिँ म खुसी छु त्यसमा नै। पछिल्लो यो अब चुनावी प्रचारको क्रममा हुनुहुन्छ, के कस्तो देख्नुहुन्छ आफ्नो क्षेत्रमा माहौल तपाईँले? माहौल मेरो पक्षमा छ र उत्साहित छन्। सबै लाग्नु भएको छ, सबै लागिदिनु भएको छ, मलाई सुझाव दिनुभएको छ जनताहरूले, सल्लाह दिनुभएको छ र सशक्त रूपमा लागिदिनु भएको छ जनताहरू। त्यसले गर्दा म ढुक्क छु मेरो विजय सुनिश्चित छ भनेर। अब यो विजय सुनिश्चित छ भन्ने तपाईँको विश्वासलाई प्रमाणित गर्ने, पुष्टि गर्ने भनेको भोलिको नतिजाले हो। तर पनि अहिले मङ्सिर 21 गते त्यसको प्रमाणित गर्ने दिन चाहिँ त्यही दिन हो। अहिपछि त के भन्नु। यद्यपि तपाईँको चुनावी एजेन्डा के छन् त? अब चितवन क्षेत्र नम्बर 3 का जनतालाई तपाईँले के कस्ता एजेन्डाहरू लिएर जाँदै हुनुहुन्छ? मेरो एजेन्डा हेर्नुहोस्, त्यो म भन्ने कुराहरू विकास हो भन्ने कुरो जनतालाई थाहा छ र जनताको घरमा म जहिले खोजे त्यही पुग्छु र जनताले चाहिँ फोन गर्दाखेरि मैले फोन रिसिभ गर्छु र जनताले जे काम लगाएको छन् अहिलेसम्म गरेर आएको छु। मेरो एजेन्डा त्यही हो। मैले एजेन्डा लिएर जानै पर्दैन। जनताले थाहा छ कि विक्रम पाण्डेलाई हामीले यो गर भनेपछि त्यो काम तुरुन्तै गरिदिन्छ भन्ने कुरो थाहा भएको हुनाले म नै एजेन्डा हो, जनता नै मेरो एजेन्डा हो। विकास हो मेरो चाहिँ मूल मन्त्र, मेरो विकास हो। मैले विकास गरेर देखाएको छु र देखाउँछु र मेरो अबको कार्यकालमा झन् पूर्ण रूपमा विकास गरिदिन्छु मैले क्षेत्रमा। अब चितवन क्षेत्र नम्बर 3 मा चाहिँ विशेष गरी कङ्ग्रेसले आफ्नो उम्मेदवारै उठाएन। कङ्ग्रेससँग तपाईँहरू तालमेल गरेर तपाईँ चाहिँ उम्मेदवार बन्नु भएको छ। यसलाई कसरी लिने? किन कङ्ग्रेसले उम्मेदवार उठाएन? तपाईँलाई किन समर्थन गर्यो? त्यो अहिले हेर्नुहोस्, अब जस्तो उहाँ मेरो आदरणीय हुनुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू चाहिँ पुष्पकमल दाहालज्यू, अब उहाँले पनि एमाले उठाएको छैन, यता पनि काङ्ग्रेसले उठाएको छैन। त्यस्तै देशभरि त्यस्तै भएर अहिले चाहिँ चुनाव यसरी नै अगाडि बढेको छ। यो त्यसलाई ठुलो रूपमा होइन कि यो नर्मल नै रूपमा चाहिँ एउटा चाहिँ भएको मैले पाएको छु। यसरी नै जाँदै गएर देशमा धेरै पार्टीहरू हुनु पनि हुँदैन भन्ने चाहिँ मैले चाहिँ सोचेको छु। त्यो त्यही सिलसिलामा अगाडि बढेको छ। अब राजनीतिक मुद्दाहरू चाहिँ झैझगडाहरू सबै समाप्त भएको छ। अब विकासको मुद्दा लिएर अगाडि बढ्नुपर्ने बेला भएको छ। अब यो भाषणले जनताले पत्याउँदैनन्। त्यसमा पनि न्यायप्रेमी चाहिँ चितवनका जनताहरू हुन् त, देशभरिका चाहिँ जनताहरू त्यस्तै हुनुहुन्छ। त्यसमा पनि अझ कन्सियस हुनुहुन्छ चितवनको जनताहरू। उहाँहरूले यसपल्ट के गर्ने भन्ने कुराहरू टुङ्गो लगाइसक्नुभएको छ आफ्नो दिलमा। टोलमा घरमा त्यो निर्णय भएको हुनाले म ढुक्क छु। अहिलेको चुनाव सबभन्दा मलाई सहज र चाहिँ एकदमै उत्साहित भएर चाहिँ म अगाडि बढेको छु। अलिकति पार्टीगत कुरा पनि गरौँ। जस्तो राप्रपा र राप्रपा प्रजातान्त्रिक दुईवटा पार्टी बने पछाडि तपाईँहरूमा सरकारकै विषयलाई लिएर पनि निकै मतभिन्नता भएको थियो, विवाद भएको थियो। तपाईँहरू बाहिरै बस्नुभयो, अहिले फेरि राप्रपा चाहिँ सरकारमा गएको छ। तपाईँहरू फेरि त्यही सरकारमा भएको कङ्ग्रेससँग चाहिँ चुनावी तालमेल गरिराख्नु भएको छ। कहीँ कतै अलिकति अप्ठ्यारो भएको छैन? त्यो सरकारमा धेरै पार्टीहरू चाहिँ बसेर चाहिँ सरकार चल्दै आएको छ। त्यसले के अप्ठ्यारो हो र? त्यस्तो अप्ठ्यारो के हुँदैन। किनभने अब विभिन्न अब सबै पार्टीहरूसँग कुरो मिल्छ भन्ने कुराहरू होइन हेर्नुहोस्। र को सरकारमा आयो भन्ने कुराहरू होइन कि म जुन चाहिँ पार्टीबाट प्रजातान्त्रिकबाट म सरकारमा छु, म खुसी छु। र जुन कङ्ग्रेससँग चाहिँ हाम्रो सहकार्य भएको छ यसमा म सेटिस्फाइड छु। हाम्रो पार्टी चाहिँ खुसी छ। हामीले चाहिँ एउटा यो गठबन्धनमा जाँदाखेरिमा यो राष्ट्रलाई चाहिँ केही निकास दिन सकिन्छ भनेर हामी लागेको। कङ्ग्रेसकै समर्थन अथवा कङ्ग्रेससँग तालमेल हुँदा पनि आफू बलियो छु चितवन क्षेत्र नम्बर 3 मा भन्ने तपाईँलाई अलिकति साहस मिलेको हो कि? त्यो पनि हो र जनता चाहिँ हामीहरूको चाहिँ पक्षमा छ कि फरक छ। यो मेरो यो 3 नम्बर क्षेत्रको चुनाव अलिक फरक छ। अब यो मैले के भनिराखौँ र जनताले माया गर्नुहुन्छ। म जनताको चाहिँ सधैँ जनतासँग भेट हुन्छ। मेरो हरेकले मलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। तर मलाई सानो बच्चादेखि बुढोसँगले चिन्नुहुन्छ र मलाई सबले नामले बोलाउन सक्नुहुन्छ र बोलाएको ठाउँमा पुगिरहेको छु। र यो फरक हो। यो क्षेत्र एकदम नै फरक हो। तर जनतासँग तपाईँको रात दिन भलाकुसारी हुन्छ, चिन जान्छ, नजिक छु
भन्दैमा जनताले मलाई भोट दिन्छन् भन्ने विश्वास गर्न सकिन्छ र? होइन, मैले काम गरेको छु नि त। किन अरू नेताहरूले त गरेका छैनन्? त्यो चाहिँ मलाई थाहा छैन अरूले के गर्नुभएको छ। मैले चाहिँ काम गरेको छु, जनता मसँग खुसी हुनु। जस्तो तपाईँले चितवन क्षेत्र नम्बर 3 मा जनताको विश्वास जित्ने गरी गरेको काम चाहिँ के? धेरै छ। नदी नियन्त्रणको काम छ, सडकको काम छ, चाहिँ यो माडी जाँदाखेरि प्रवेश शुल्क लाग्थ्यो त्यो चाहिँ मिना गराएको चाहिँ छ। माडीवासीहरू यता आउँदाखेरि चाहिँ शुल्क लाग्थ्यो त्यो मिना गराएको छु। हरेक चक्रपथ निर्माण सुरु गराएको छु। खाडा खोलाहरूमा सबै पुलहरू निर्माण चाहिँ सुरु भएको छ, टेन्डर भइसकेको छ। सडक छोरीसम्मको बाटोको टेन्डर भइसकेको छ। चाहिँ यो जङ्गल बिचमा जङ्गलको रुखहरूले गर्दा साह्रै दुःख पाएको थियो जनताहरू, त्यो रुख ढाल्ने काम भएको छ। र अब मेरो कार्यकालमा मेरो चाहिँ चुनाव क्षेत्रमा गर्नुपर्ने कुनै पनि विकास निर्माणको कामहरू म चाहिँ पुरा गरेर चाहिँ मैले देखाउने लक्ष्य लिएको छु मैले। भनेपछि अब चितवन क्षेत्र नम्बर 3 को कुरा गर्ने भने खासै त्यहाँ धेरै कुराहरू चाहिँ छैन हैन? अब यो अवस्थामा एउटा उम्मेदवारको कुरा गरौँ। तपाईँले म एकदम चितवनको जनतासँग परिचित छु, चितवनको जनताले मलाई माया गर्छन् भनिरहँदाखेरि एउटा नेतामा अथवा एउटा राजनीतिक दलमा भूमिका निर्वाह गर्ने कार्यकर्ता नेताले गर्नुपर्ने कुरा चाहिँ के हुँदो रहेछ? जस्तो तपाईँलाई अहिले जनताले जसरी माया गरिरहेका छन् त्यो किसिमको माया पाउन चाहिँ धेरै कुरा त गुमाउनु पनि पर्ने हुन्छ होला, त्यहाँ स्वार्थका कुराहरू त्याग्नु पर्ने कुरा हुन्छ होला। अहिले त स्वार्थको राजनीति पनि बढी चलिरहेको अवस्था छ। त्यही चिज मैले त्यागेर आएको हुनाले जनताले मलाई विश्वास र माया गर्नुभएको। भनेपछि तपाईँ एकदमै निष्ठावान राजनीतिमा लाग्नु भएको छ। जनताको 100% म चाहिँ सांसद भएदेखि र चाहिँ मन्त्री भएदेखि कहिले मैले केही चाहिँ गलत काम गरेको छैन। जहिले पनि जनताको पक्षमा काम गरेको छु। जनताले मेरा चाहिँ मलाई माया गर्ने जनताहरूले एकदम नजिकबाट निहालेर हेरिराख्नु भएको छ र मैले केही पनि गल्ती नगरेको हुनाले त्यसले गर्दा पनि उहाँहरूले मलाई चाहिँ विश्वास गर्नुभएको, मलाई माया गर्नुभएको। कार्यक्रममा तपाईँको पार्टीको घोषणापत्रको विषयमा पनि अलिकति जोड्न चाहन्छु। तपाईँहरूले बहुलवादी लोकतन्त्र र हिन्दू राष्ट्रको पहिचान लक्ष्य रहने गरी प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचित लक्षित घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। राप्रपाले पनि हिन्दू राष्ट्र नै चाहेको छ, तपाईँहरूको पनि हिन्दू राष्ट्र नै रहेछ हैन? हरेक नेपालीले धेरैभन्दा धेरैले त्यही चाहेको छ। यसको कसरी अब यो यही चाहेको छ भनेर भन्नका लागि आधारहरू? जनतासँग चाहिँ भिजेका मानिस हौँ, जनताको घर दैलोमा पुगेको मान्छे हो। जनताले हामीलाई चाहिँ बोलेका भनेका कुराहरूलाई हामीले चाहिँ त्यही विश्वास गरेर हामी राप्रपा प्रजातान्त्रिक भनेको के हो भने जनताले चाहेको कुरालाई समर्थन गर्ने मान्छे हो। अध्यक्ष, यो कार्यक्रममा हामीले केही श्रोताको प्रश्न पनि लिने गरेका छौँ। तपाईँले यो कार्यक्रम इमेज FM 97.9, इमेज न्युज FM 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय FM रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला FM 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। तपाईँ श्रोताले आजका कार्यक्रमका अतिथिसँग प्रश्न राख्न चाहनुहुन्छ भने 4006524 मा फोन गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको हाम्रो अतिथि हुनुहुन्छ चितवन क्षेत्र नम्बर 3 बाट लोकतान्त्रिक गठबन्धनका राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार विक्रम पाण्डे प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। उहाँसँग तपाईँले आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। कोही श्रोता आइसक्नु भएको छ, उहाँको प्रश्न राखौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्नुभयो? हजुर नमस्कार, उहाँसँगको सम्पर्क हुन सकेन। अतिथिज्यू, तपाईँसँग नै फेरि म आफ्नो प्रश्न राख्न चाहन्छु। जस्तो यो पछिल्लो समय राजनीतिक दलहरू बीचको यो तालमेल हैन, अनि ध्रुवीकरणका कुराहरू छन्, अनि यो फेरि एउटा उम्मेदवारले अर्को उम्मेदवारको एकदमै उछितो काट्ने यो किसिमको प्रवृत्ति देखिएको छ नि, यसलाई हामीले कसरी लिने? हेर्नुहोस्, आफ्नो चाहिँ तरिका हो। अब तुरुन्तै चाहिँदा चाहिँ गएर चाहिँ गला मिलाउने, नचाहिएपछि चाहिँ घात गर्ने यो चाहिँ चलेको छ। तर सबैमा होइन, केही व्यक्तिहरूसँग चाहिँ त्यो प्रवृत्ति छ। त्यो प्रवृत्ति चाहिँ राम्रो होइन र त्यो नहुनु पर्ने थियो। त्यसै कारणले गर्दा यहाँ अस्थिरता भएको छ। अस्थिरताको जड भनेकै त्यस्ता व्यक्तिहरू हुन्। त्यसले गर्दा राष्ट्रलाई चाहिँ ठुलो घात भएको छ। राष्ट्रमा चाहिँ अस्थिरता हुने बित्तिकै विकास रोकिएको छ, युवाहरू पलायन हुनु परेको छ, विदेश जानु परेको छ र विकास निर्माणका कामहरू ठप्प भएका छन्। यही अस्थिरतावादी व्यक्तिहरूको कारणले गर्दा आज यो ठाउँमा देशमा यस्तो अवस्था भएको हो।
अब यो अस्थिरतालाई स्थिरतातर्फ लैजानका लागि के गर्न आवश्यक देख्नुहुन्छ? यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पछाडि त्यो सम्भव होला? हेर्नु, निस्वार्थ भएर जानुपर्छ र यो चुनाव पछाडि धेरै चाहिँ लाइनमा आउँछ। यो अहिलेको चाहिँ यो चुनाव पछाडि चाहिँ धेरै चाहिँ अब राजनीतिक स्थिरतातिर जाने अवस्था चाहिँ आउँछ भन्ने मैले ठानेको छु। तर पनि अब यो राजनीतिक स्थिरता हाम्रो अपेक्षा हो, हामीले आशा गर्ने कुरा हो। तर वाम गठबन्धन एउटा धारमा हिँडिरहेको छ, लोकतान्त्रिक गठबन्धनको रूपमा अब तपाईँहरू कांग्रेसको नेतृत्वमा हिँडिराख्नु भएको छ। यदि भोलिको दिनमा यो गठबन्धन अथवा कुनै पनि दलले बहुमत ल्याउन सकेन, 2/3 बहुमत ल्याउन सकेन भने फेरि स्थिति त भाँडभैलो नै होला नि। यसरी हामीले सोच्नु भएन। अब एउटा यो देशलाई चाहिँ एउटा निकास दिनुपर्छ र अब यो देशमा पनि केही हुन्छ भन्ने सोच लिएर अगाडि बढ्नुपर्छ। यो हुँदैन होला, त्यो हुँदैन होला भन्दैन, राम्रो गर्छु होला भएर अगाडि बढ्नु पर्यो हामीले। अब यो देश हामीले नबनाए कसले बनाउने? यो देशलाई अब हामीले एउटा विश्वको सबभन्दा फरक देश हो हेर्नुहोस्। अब विश्वको सबभन्दा अग्लो चाहिँ चुचुरो चाहिँ भएको सगरमाथादेखि लिएर तराईसम्म भएको छोटो ठाउँमा यति लामो चाहिँ यो फरक एकदम प्रकृतिले दिएको देश यो, बुझ्नु भएन? हामीले थोरै काम गऱ्यौँ भने धेरै प्रतिफल पाउने देश र सम्भावना भएको देश। हामीले गर्न नसक्नु त हामीमा खराबी हो। देश र चाहिँ जनताहरूसँग होइन, जनताहरू गर्न चाहन्छन्। विदेशमा त्यस्तो मरुभूमिमा गएर काम गरेका छन् हाम्रा युवाहरूले। यहाँ हामीले लाउन सक्यौँ, गराउन सक्यौँ भने यहीँ हुन्छ काम, यहीँ हुनसक्छ, यहीँ विकास हुन्छ। यो अरूहरूको इसारामा चलेर यो देशलाई बर्बादी बनाउनेहरूले गर्दा यो देशलाई यो अवस्थामा ल्याएका हुन्। हामी सफल हुन्छौँ, सफल गराउनु पर्छ। र सबै बदमास हुँदैनन्, सबै पार्टीमा सबै राम्रा र सबै नराम्रा भन्ने कुराहरू हुँदैन। पार्टी नै नराम्रो भन्न सकिँदैन हेर्नुहोस्। तर त्यहाँ चाहिँ बस्ने गर्ने पात्रहरू चाहिँ खराब हुन्। ती पात्रहरूलाई फिल्टर गर्दै लानुपर्छ र यो देशलाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने मैले सोचेको छु। तर तपाईँले त्यसो भनिरहँदाखेरि नेतृत्वमा रहेका जसलाई अब फिल्टर गर्नुपर्छ भन्छौँ, अब हाम्रो देशमा त 70 वर्ष पुगिसक्दा पनि युवा नेता नै हुने एउटा परम्परा छ। यस्तो अवस्थामा सम्भव छ होला र? मलाई विश्वास सम्भव छ। हामीले गरेर देखाउनु पर्छ। हामीले गर्ने हो, अरूले गरेर हुन्छ। राजनीतिक दलका नेताहरूले अब जस्तो तपाईँ पनि अहिले अब राजनीतिमा होमिएको व्यक्ति, राम्रा सपना देखाउनुहुन्छ, ठुल्ठुला कुरा गरिदिनुहुन्छ, जनतालाई आशा देखाइदिनुहुन्छ। भोलिको दिनमा फेरि सत्ता र शक्तिमा पुगेपछि काम हुँदैन अनि जनता निराश हुने अवस्था छ अहिले। त्यो छ हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु भएको छ हो, त्यो गर्न पाइँदैन। तर मैले चाहिँ एकदमै गरेको छैन। मैले नगर्दा हुन्न, अरूले पनि धेरै चाहिँ गर्नुपर्छ। जनतालाई ठग्न पाइँदैन, विकास नगरिकन बस्न पाइँदैन। चुनाव जितेपछि अनि त्यो क्षेत्रमा कहिले नफर्किएर अर्को क्षेत्रमा गएर चुनाव लड्न पाइँदैन। सधैँ जनताहरूलाई झुक्क्याएर हुँदैन। देश ठुलो छैन, सानो छ। यो जिल्लाबाट त्यो जिल्लामा चाहिँ कसले के गर्यो भन्ने कुरो थाहा हुन्छ। त्यस्ताहरूलाई जनताले छोड्दैनन्, जनताले चाहिँ त्यस्ताहरूलाई फिल्टर गरिदिन्छन्। तर अहिलेको चुनाव हेर्दाखेरि निकै खर्चिलो भड्किलो देखिएको छ। पैसाले भोट किन्ने अवस्था पनि देखिएको छ। त्यस्तो हुँदाखेरि जनताले फिल्टर नै गर्न सक्छन् भन्ने हामीले ग्यारेन्टी चाहिँ छैन, किनभने कतिपय जनता चाहिँ प्रभावित हुने गरेका छन् त्यस्ता अनैतिक कार्यबाट। चितवनको जनताहरूले एउटा निर्णय गरिसकेका छन्। अब किनभने त्यो धन भनेको लुटेर ल्याएको धन हो। त्यस्ता धनहरू बाँड्न आउँछन् भने खाइदिनु पर्छ। भोट किन्नेहरूलाई चाहिँ भोट दिनु हुँदैन भनेर चाहिँ निर्णय गरेको छ चितवनको जनताहरूले। भनेपछि भोट चाहिँ खाइदिने, भोट चाहिँ नदिने। अब होइन, बेइमानीको हद हुन्छ नि। अब जनता किनेर चुनाव जितेर गएर जनताको घरमा कहिल्यै नआउने भयो उनीहरूलाई त भोट हालेर हुने। उनीहरूको त डे टु डेको धेरै समस्याहरू हुन्छ। लुटेका धनहरू खाइदिने, भ्रष्टाचार गरेर ल्याएका धनहरू खाइदिने, तर भोट चाहिँ जसले चाहिँ विकास गर्छ त्यसलाई भोट हाल्नुपर्छ भन्ने पक्षमा चाहिँ चितवनको जनताहरू हुनुहुन्छ। र मलाई लाग्छ देशभरि त्यही अवस्था भएको हुन थालेको छ अहिले। जनता धेरै बुझिसक्नु भएको छ। अब जनता बुझेका छन् भन्दा पनि भोलिको दिनमा फेरि त्यस्तै नेतृत्व पङ्क्ति चाहिँ माथि आयो भने हामीले चाहे जस्तो त शुद्धिकरण नहुने होला। भएन, जनतालाई कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरो जनताले बुझिसक्नु भएको छ कि त्यो युग छैन, बुझ्नु भएन? त्यो युग छैन, थियो, बुझेका थिएनन्, अब बुझिसक्यो, अब हुँदैन त्यो। गाउँ गाउँमा त अझै पनि जनताले राजनीतिक दलका नेतालाई राम्रो चिनेका छैनन्। पार्टीको हाम्रो जिल्लामा पनि नचिनेका मान्छेहरू पनि चुनावमा उठेका छन्।
अब यो अवस्थालाई हेर्ने हो भने त हामी त अझै पनि अब तपाईँले भने जस्तो जनताले बुझेका छन् हो, सहरी क्षेत्रका अलिकति पढे लेखेका शिक्षित व्यक्तिले बुझेका होलान्, तर दूरदराजमा त त्यो अवस्था छैन नि त अझै पनि। दूरदराजमा पनि त्यस्तो झुक्क्याउने नेताहरूले जनता झुक्किएको चाहिँ महसुस गरेका छन् र चाहिँ जनताको सेवा गरेर मात्रै यसपल्टको चाहिँ निर्वाचनमा निर्वाचित गराउँछन्। कुनै पनि हालतमा त्यस्तोहरू चाहिँ लाई जनताले चुन्दैनन्, निर्वाचित गराउँदैनन्। त्यस्तो चाहिँ जनता ठग्नेहरूलाई चाहिँ हराएर छोड्छन् जनताले भन्ने कुराहरू मलाई विश्वास छ। किनभने जनताको भनाइ, जनताको अन्य चाहिँ अवस्थालाई हेर्दा मैले त्यही पाएको छु। मैले अलिकति अघि सुरुमा घोषणापत्रको कुरा उठाएको थिएँ। तपाईँहरूले राजतन्त्रलाई चाहिँ फेरि पनि मान्नु अथवा हाम्रो चाहिँ राजतन्त्र हिन्दू राष्ट्रको पहिचान भनिसक्दाखेरि राजतन्त्रलाई चाहिँ तपाईँहरूले अङ्गीकार गरेको हो कि होइन? हेर्नुहोस्, धर्म मान्नु नै चाहिँ कुनै चिजलाई चाहिँ अङ्गीकार गरेको भन्नु चाहिँ होइन। अब हाम्रो चाहिँ पार्टी चाहिँ अब यति मात्रै हामीले के भनेको हो भने सर्वधर्म सापेक्ष राष्ट्रको नाम चाहिँ हिन्दू राष्ट्र राख्ने भनेको हो। सबै धर्म यहाँ बसेर मान्न पाइन्छ, तर चाहिँ राष्ट्रको नाम चाहिँ हिन्दू राष्ट्र राख्ने है हामीले चाहिँ हाम्रो चाहिँ प्रस्ताव यो हो भनेको हो। बुझ्नुभयो? त्यति मात्रै हो। भनेपछि राजतन्त्रको कुरा उठाउनु भएको छैन? हामीले उठाएको छैन। छोडिदिनु भएको अब यो चाहिँ यो मुद्दालाई? कस्तो कुरा हाम्रो उसले चाहिँ यो राजतन्त्र नि कसैले ल्याएर ल्याइने, पठाएर पठाइने होइन। जनताले पठाइदिए गयो। अब जनताले खोजेर ल्याए भन्थ्यो भने त्यति बेला जनताले ल्याएको कुरो त स्वीकार्नु पर्यो नि, परेन र? अहिले जनताले पठाइदिए, त्यो कुरालाई हामीले समर्थन सपोर्ट गरेको छौँ। र यो ६२-६३को जनआन्दोलन मेरो कुरा भन्नुहुन्छ भने मैले ठुलो चाहिँ योगदान गरेको छु चितवन जिल्लामा। त्यहाँको जनतालाई थाहा छ। राष्ट्र संस्था फाल्नको लागि नै चाहिँ सहयोग गरेको हो, समर्थन गरेको हो। तर अहिले फेरि आवाज उठ्न थालेको छ नि त, यी राजनीतिक दलका नेताहरूले केही पनि गरेनन्। पछिल्लो यो 8-10 वर्षको समयमा भयभरको राज्यको ढुकुटी सिध्याउने काम गरे, अनेक लफडा जिकेर यहाँ भ्रष्टाचार र अनियमितता बढ्यो। अब राजतन्त्र फर्काउनुपर्छ, राजावादी दलहरूलाई फेरि अगाडि उठाउनुपर्छ भन्ने आवाज पनि उठ्ने गरेको छ। हेर्नुहोस्, एउटा कुरो नि हेर्नुहोस्, जे गर्न भएर आएको त्यो नगरेपछि त्यो होइन रहेछ र यो भन्दा त यसले त झन् गरेन, झन् हामी त बर्बाद भयौँ भनेर सोच्नु स्वाभाविक हो नि। भनेपछि राजनीतिक दलका नेताहरूले सुरुमा दलका केही नेताहरूलाई जसले आफूलाई ठुलो सम्झेका छन् उनीहरूले देशलाई र चाहिँ जनतालाई धेरै झुक्क्याएका छन्। त्यस कारणले चाहिँ जनतासँग त्यो वितृष्णा ती व्यक्तिहरूसँग भएको हो, तपाईँहरूसँग होइन। होइन। यो वाम गठबन्धनलाई लिएर अलिकति लोकतान्त्रिक धारका दलहरू निकै नै आक्रोशित हुने गरेका छन्। वास्तवमा माओवादी केन्द्र र एमाले मिल्नु चाहिँ तपाईँहरूको लागि एकदमै घातक विषय बन्न पुगेको जस्तो देखिन्छ, किन होला? खै त्यो घातक भन्ने चाहिँ त कसले भन्नुभएको छ थाहा छैन। मैले चाहिँ त्यस्तोलाई घातक भन्दिनँ। हेर्नुहोस्, किन भन्दिनँ भने कोही कुनै पार्टीसँग मिल्नु भनेको चाहिँ मैले त्यसरी घातक त सोच्दिनँ। तर एउटा कुरो के हो भने अब कता फर्किने? अब हामी ढुङ्गे युगतिर फर्किने कि नयाँ युगतिर जाने भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा गरेको छ। कसरी अब यो वाम गठबन्धन हुनु, लोकतान्त्रिक गठबन्धन बन्नु, त्यस पछाडिको अब यो राजनीतिक घटनाक्रम अगाडि जुन किसिमले अगाडि बढिरहेको छ, सुन्नु न, अब कम्युनिजम कतिसम्म सम्भव हुन्छ अहिलेको 21औं शताब्दीमा आएर भन्ने कुराहरूको चाहिँ एउटा क्वेसन मार्क चाहिँ उठेको छ, त्यति मात्रै हो। चाइनामा पनि त त्यही शासन व्यवस्था छ, तर उसले त राम्रो विकास गरेको छैन। शासन व्यवस्था छ चाइनामा। अब चाइनाको शासन व्यवस्था कम्युनिजम चाहिँ लेटर हेडहरूमा मात्रै हो। र अर्को कुरा त्यहाँ क्रमिक रूपमा चाहिँ धेरै कुराहरू सुधार्दै लान लागेको चाहिँ सङ्केतहरू त्यहाँ पनि आएको छ। एकैचोटि
लगाम छोडिदिँदाखेरिमा त्यसमा विकृति आउला भनेर जस्तो लाग्छ मलाई। भनेपछि नेपालका कम्युनिस्ट पार्टीहरूमा त्यो तपाईँले भने जस्तो एकैचोटि सुध्रिएर जाने अवस्था चाहिँ नहोला होइन, त्यो कम देख्नुहुन्छ? हेर्नुहोस् अब त्यो भन्न सकिँदैन। हेर्नुहोस् भोलिका दिनहरूमा बताउने हो। अहिलेको जुन त्यो धोकाधाडी तुरुन्तै कहिले उता जाने कहिले यता जाने र होइन यत्रो चाहिँ एउटा जनयुद्ध गरेर आएको चाहिँ पार्टी अब जुनसुकै सिद्धान्त भएको पार्टीहरूसँग पनि मिल्दैन, त्यो पनि क्षणिक मिल्ने र सधैँ कहिले यता कहिले उता जुन जम्प मार्ने इत्यादि चाहिँ देख्दाखेरिमा। तर अहिले त आफ्नै सिद्धान्त भएको पार्टीसँग मिल्न गएको छ नि त, जस्तो कङ्ग्रेससँग पनि मिल्यो, सरकार बनायो, अहिले पनि माओवादी केन्द्रका मन्त्रीहरू छन् बिना विभागीयको रूपमा सरकारमा। एमाले उग्र वामपन्थी होइन, वामपन्थी मात्रै भन्ने? उग्र वामपन्थी होइन एमाले। त्यसो हुँदाखेरि तपाईँहरूले अलिकति अप्राकृतिक देख्नु भएको छ? मैले चाहिँ अलिकति त्यो नै देखिरहेको छु। जस्तो अब अतिथिज्यू, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले चुनावी प्रचार बढिरहेको अवस्थामा, अगाडि गइरहेको अवस्थामा, तपाईँहरू घर दैलो कार्यक्रम गरिरहेको अवस्थामा केही उम्मेदवारहरूमाथि लक्षित गरेर आक्रमणका घटनाहरू पनि हुने गरेका छन्। त्यहाँको सुरक्षा अवस्था, चितवनको अब तपाईँ पनि उम्मेदवार हुनुहुन्छ, के कस्तो छ? सुरक्षाको चुनौतीहरू केही देख्नुहुन्छ? सुरक्षा व्यवस्था एकदम राम्रो छ। यहाँको चाहिँ प्रशासनले राम्रो काम गरेको छ र अहिलेसम्म एकदमै राम्रो चाहिँ छ सुरक्षा व्यवस्था। र कसैले पनि यदि त्यो गर्न खोज्यो भने जनता नै उत्रिने अवस्था छ। जनताले त्यस्तो चाहिँ गलत काम गर्न दिने, अब धाँधली गर्न खोज्नेलाई चाहिँ छोड्ने अवस्थामा छैन। जनता आफै एकदमै जुर्मुराएर बसेको छ। तर केही ठाउँमा केही उम्मेदवारहरूमाथि आक्रमणको प्रयास भएको छ, यसलाई कसरी लिनु भएको छ? मैले नै सुनेको छु। यो सबै कुराहरू चाहिँ मैले त्यति धेरै निहालेर हेर्न पाएको छैन। अहिले म तपाईँसँग चाहिँ यो इन्टरभ्यू लिनलाई त मलाई एकदमै यति गाह्रो भइरहेको थियो कि तपाईँको यो समय चाहिँ मैले व्यतीत गर्नको लागि अरू कुराहरू मैले भ्याएकै छैन। जनताको घर दैलोमा जाँदै मेरो चाहिँ टाइम चाहिँ सकिएको छ। अब चितवन क्षेत्र नम्बर 3बाट तपाईँ एउटा कडा प्रतिस्पर्धामा उत्रिनु भएको छ। आफ्ना जनता, आफ्ना मतदाताहरूलाई के भन्नुहुन्छ? समग्र अब देशकै जनतालाई, मतदातालाई समेटेर पनि तपाईँको भावना, तपाईँको पार्टीको के भनाइ छ? म कडा प्रतिस्पर्धामा गएको छैन कि मेरो चाहिँ प्रतिस्पर्धी नै छैन। किनभने जनताले सबैले चाहिँ एउटा यस्तो माहौल आएको छ कि हाम्रो चाहिँ यसपल्टको चाहिँ सेवक विक्रम पाण्डेलाई नै गराउनुपर्छ, नेताहरूलाई भोट हालेर हुन्न। किनभने हामीले भेट्नै पाउँदिन। आफूलाई ठुलो सम्झिनेहरूलाई चाहिँ भोट राख्यो भने उनीलाई भेट्न सक्दिन। उहाँसँग फोनमा सिधै सम्पर्क गर्न सकिँदैन। जो सधैँ चाहिँ जनताको घर दैलोमा आउने र दुःखमा काम गर्छ, विकासको काम गर्छ, त्यसलाई भोट हाल्नुपर्छ, त्यसैलाई जिताउनुपर्छ भनेर एक ढिक्का भएको हुनाले मेरो कडा नै छैन। मलाई यो प्रतिस्पर्धा एकदम सहज छ, सुलभ छ। जनताले मलाई आशीर्वाद दिनुभएको छ टाउकोमा हात राखेर हरेक जनताले, त्यस कारणले म ढुक्क छु। भनेपछि तपाईँले आफ्नो प्रतिस्पर्धी छ भन्ने नै सोच्नु भएको छैन? मैले सोचेको छैन, एकदम साँच्चै नै हो। यो चाहिँ कुनै टेलिभिजनको चाहिँ इन्टरभ्यूमा बोलेको कुरा होइन। मेरो दिलको कुराहरू, मेरो चाहिँ यो बोलेको कुरा, दिलमा मैले महसुस गरेको कुराहरू मैले चाहिँ यहाँ बोलेको हो। जस्तो तपाईँले भन्नुभयो नि, हुनु त यस अघि पनि तपाईँ अब सांसद हुनुभयो, यद्यपि तपाईँले त्यो क्षेत्रलाई म जनताको हरेक मनमुटुलाई बुझ्न सक्छु, भेट्न, उहाँहरूलाई घर दैलो पुग्छु, उहाँको समस्याहरू बुझिरहेको छु भन्ने कुरा गरिरहँदाखेरि भोलिको दिनमा फेरि तपाईँ पनि ती जनताबाट टाढा हुनुपर्ने अवस्था आयो भने चाहिँ? मेरो कार्यकाल अहिले प्रुफ गरेर देखाएको छु। म हरेक दिन चाहिँ जनताको घर दैलोमा, हरेक दिन हुनाले जहिले खोजेका छन् तहिले र आवश्यकता अनुसार म त्यहाँ अभाइलेबल छु र धेरै विकासको काम गरेको छु। त्यस कारणले मैले प्रमाणित गरेको त्यो व्यक्ति हो म, विक्रम पाण्डे भन्ने चाहिँ। भोलिको दिनमा पनि तपाईँ यस्तै रहनुहुन्छ जनताको सेवामा? यस्तै रहन्छु। यति मात्रै होइन, म मेरो जीवन बाँकी रहेसम्म चाहिँ म जनताको सेवा गरेर बिताउँछु। हुन्छ, यो कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 3बाट लोकतान्त्रिक गठबन्धनको रूपमा राप्रपा प्रजातान्त्रिकका प्रतिनिधि सभा सदस्य उम्मेद्वार विक्रम पाण्डे। उहाँको प्रतिस्पर्धीको रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ।
निकै नै चितवन क्षेत्र नम्बर 3लाई चाहिँ चर्चाको रूपमा हेरिएको छ, सबैको चासो छ। किनभने माओवादी केन्द्रका अध्यक्ष वाम गठबन्धनका उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ पुष्पकमल दाहाल। उहाँको प्रतिस्पर्धीको रूपमा राप्रपा प्रजातान्त्रिकका उम्मेद्वार विक्रम पाण्डे हुनुहुन्छ। यहाँ कङ्ग्रेसको उम्मेद्वार छैन, किनभने कङ्ग्रेसले राप्रपा प्रजातान्त्रिकलाई समर्थन गरेको छ, सहयोग गरेको छ। तर पनि कडा प्रतिस्पर्धा, कडा टक्कर देखिन्छ। विक्रम पाण्डेले भनिसक्नुभयो, यद्यपि मैले जे जस्तो भए पनि आफ्नो प्रतिस्पर्धी छ भन्ने मैले सोचेको छुइनँ, यो ठाउँमा म जनताको सेवक हुँ भन्ने कुरा राख्नुभयो। कार्यक्रममा तपाईँ श्रोताका विचारलाई पनि हामीले समेट्ने प्रयास गरेका थियौँ, यद्यपि हाम्रो प्राविधिक कठिनाइको कारणले तपाईँ श्रोताका प्रश्नहरूलाई समेट्न सकेनौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रद्वय बुकेश र अनिसका साथै यो कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।